प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र महिनाको 28 गते मंगलबारको दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम विद्युत कांति समप्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमामि हम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। आजको दिनमा केही अशुभ हुने थियो भने पनि त्यसमा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ किनभने धर्मको प्रचार पनि हुन्छ, अनि लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र महिनाको 28 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रिल 11 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा पञ्चमी तिथि आज बिहानको 6:47 त्यस पछाडि षष्ठी। ज्येष्ठा नक्षत्र आज मध्याह्नको 12:36 त्यस पछाडि मूल। वरियान योग आज बेलुकाको 5:38 त्यस पछाडि परिग। तैतिलकरण आज बिहानको 6:47 त्यस पछाडि गर। वृश्चिक राशिमा चन्द्रमा आज मध्याह्नको 12:36 त्यस पछाडि धनुराशिमा। श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा, बिहानको 6:47 दक्षिण, त्यसपछि पश्चिम। आज मध्याह्नको 12:36 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46, सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 4:54 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:16 अपराह्नको 4:51 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:56 बिहानको 10:31 रोग उद्वेग बेला। बिहानको 5:46 बिहानको 8:56 काल बेला। दिउँसोको 1:41 दिउँसोको 3:16 यो समयमा कुनै पनि काम कार्यमा, नयाँ काम कार्यको थालनीमा अगाडि बढ्नु राम्रो हुँदैन। यही समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने चिनी सखर अथवा अमला खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:31 दिउँसोको 1:41 आयोजित मुहूर्त बिहानको 11:41 दिउँसोको 12:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज पनि सूर्योदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा बृहस्पति सूर्य, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा राहु र बुध, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि बाह्रौँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहन्छ त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट आठौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आज दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा प्रवेश गर्ने पनि देखिएको छ। यानि कि आज दिउँसोको 12:36 तपाईँहरूको आफ्नो राशिबाट आठौँ भावमा रहेको चन्द्रमाले त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा दिन ढल्किँदै जाँदा समय सुधार हुने तपाईँहरूका लागि देखिएको छ। आजको दिन मिश्रित फलदायी पनि रहनेछ। आज
कर्मप्रति निष्ठा राखेर तपाईहरू काममा अगाडि बढ्दा अन्त्यमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। गरेका प्रयासमा विस्तार गरेर लाभ मिल्छ, आय आर्जन आदिमा वृद्धि हुने समय रहेको छ। सानो प्रयासले अड्डा, अदालत अथवा प्रशासन आदिका क्षेत्रमा केही कामहरू रोकिएका छन् भने त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। उसो त आज पनि दिनको सुरुवातमा चाहिँ आठौँ भावमा रहेको चन्द्रमाले गर्दा तपाईँहरूको मन ज्यादा चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थितिमा तपाईँहरू पुग्न सक्ने समय बिहानको समयमा रहेको छ। विशेष तपाईँहरूले आज दिनको सुरुवातमा चाहिँ आफूले कतै यात्रामा निस्कनु पूर्व शुभ समयको विचार गरेको राम्रो हुनेछ। आज पनि धारिला हात, हतियार आदिको प्रयोगमा निकै सचेत रहनुहोला, सतर्क रहनुहोला, चोटपटकको सम्भावना अधिकाधिक रहेको छ। आज तपाईँहरूलाई दिन ढल्किँदै जाँदा शुभ समय हुने भएका कारणले गर्दा तपाईँहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्दै जान्छ। मध्याह्नको समयदेखि उता तपाईँहरूले हाके ताकेका कामधन्दा आदिमा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुनेछ, तपाईँहरूको प्रशंसा हुन्छ भन्ने समय पनि रहेको छ। आज परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको मन जाने समय रहेको छ। त्यसै क्षेत्रमा तपाईँहरू खटिरहने महानुभावहरूका लागि राम्रो समय पनि रहेको हो। पारिवारिक समस्याहरू देखा परिहाले तापनि नआतिनुहोला, समस्याहरू हल हुने समय तपाईँहरूका लागि रहेको छ। आज केही तपाईँहरूले नयाँ आशा राख्न सक्ने समय पनि रहेको हो। हुन त आज पनि नयाँ काम कार्य आदिको थालनी गर्नुभन्दा पुरानै काममा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुने समय हजुरहरूका लागि देखिएको हो। तपाईँहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आफूले गरेका काममा तपाईँहरू रमाउन सक्ने समय रहेको छ। तपाईँहरू पनि आज व्यवहारिक बन्ने समय रहेको हो। तपाईँहरूले गरिब, गुरुवा, दिन दुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने भाग्य बलमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू छात्र विद्यार्थीवर्ग हुनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा अलि ज्यादा डर र त्रास तपाईँहरूमा रहन्छ। आफूले सोचेकै नतिजा आउन अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। तर तपाईँहरू असफल नै भइहाल्ने भन्ने खालको स्थिति चाहिँ होइन। आज तपाईँहरू गृहिणी वर्ग आदिले पनि दिन ढल्किँदै जाँदा रमाउन सक्नुहुन्छ, तर बिहानैको समयमा चाहिँ अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको हो। आजको दिनमा तपाईँहरूले अलि ज्यादा खेलकुद क्षेत्रमा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। भ्रमण, रमझम आदिका लागि तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। खर्च वर्ष आदिमा वृद्धि हुने समय तपाईँहरूका लागि देखिएको छ। विशेष आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय केही हदसम्म सुधार हुनेछ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले 8 भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 7 भावमा रहेको चन्द्रमाले त्यस पछाडि 8 भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा दिनको सुरुवातमा तपाईँहरू चाहिँ रमाउन सक्ने समय रहेको छ। तपाईँहरूमा आँट, हिम्मत र पराक्रम पनि दिनको सुरुवातमा बढ्छ भन्ने समय रहेको छ।
प्रत्येक काममा आएका बाधा अडचन र व्यवधानहरू बिस्तार हट्ने समय रहेको हो। ढिलो गरी तपाईँहरूको पनि कार्य सम्पादन चाहिँ हुन्छ भन्ने समय रहेको छ। दिनको सुरुवातमा विपरीत लिङ्गीय पात्रप्रति तपाईँहरूको अलि बढी ज्यादा चासो रहन सक्ने समय रहेको छ। अथवा तपाईँहरूलाई महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ र सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईँहरूलाई नातेदार आदिले दिनको सुरुवातमा सम्मान पनि गर्लान्, साथ पनि देलान्, तर तपाईँहरू ज्यादा हौसी हाल्दाखेरि अलि बिग्रन सक्छ। बेलुकाको समयमा फेरि तपाईँहरू अलि बढी ज्यादा दुखी हुन सक्ने समय रहेको छ। सामाजिक र परोपकारका मार्गमा आएका बाधा अवरोधहरू बिस्तार हट्ने समय रहेको हो। बेलुकाको समयमा तपाईँहरूले अलि बढी ज्यादा शत्रुहरू वृद्धि भएको महसुस गर्नुहुनेछ। आज प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। स्वास्थ्यको क्षेत्र त्यति राम्रो छैन। आजको दिनमा खानपानमा निकै विचार पुर्याउनु पर्छ। चिल्लो चाप्लो काँचो कचिलो पिरो आदिमा कन्ट्रोल गर्नुपर्ने समय आज पनि देखिएको छ। आज छोटो अथवा लामो दूरीको यात्रा तपाईँहरूको सफल हुने समय चाहिँ देख्न चाहिँ देखिएको हो। तर शुभ समयको विचार भने जरुर हजुरहरूले गर्नुहोला। आज एक बिहानैको समयमा तपाईँहरूको मन दोधारे हुँदैन। तपाईँहरूले सही निर्णय लिएर सही काममा अघि बढ्न सक्नुहुन्छ। तर बेलुकाको समयमा भने तपाईँहरूको मन दोधारे हुन सक्ने ज्यादा देखिएको छ। बेलुकाको समयमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थितिमा तपाईँहरू पुग्न सक्नुहुनेछ। आज व्यवसायी वर्ग आदिका लागि राम्रो समय रहेको हो। तपाईँहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा लाभ लिन सक्ने समय अनि तपाईँहरूले चाहिँ साथीभाइ आदिबाट सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। बेलुकाको समयमा खिन्नता र चिडचिडेपनामा वृद्धि हुन सक्छ। यसमा चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नुहोला। आज बेलुकाको समयतिर कतै बाटो काट्दै हुनुहुन्छ तपाईँहरूले, कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। पारिवारिक जीवनमा समेत तपाईँहरूलाई सन्तुष्टिको अनुभूति बेलुकाको समयमा चाहिँ हुँदैन, बिहानैको समयमा तपाईँहरूलाई राम्रो भए तापनि। कुनै पनि काम गर्नु छ भने बेलैमा तपाईँहरू काममा निस्कनु, बिहानैको समयमा महत्त्वपूर्ण कामलाई बनाउने प्रयत्न गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले हल्का निलो रङको प्रयोग गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुँदै जान्छ र तपाईँहरूलाई चाहिँ भइपरि आउने समस्याहरूबाट बच्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले अलि बढी ज्यादा घर आइसी काममा व्यस्त रहनुपर्ने अनि बाहिरको काम पनि गर्नुपर्ने यस्तो स्थिति रहन सक्छ। अरूलाई चित्त बन बुझाउनका लागि अरूलाई चित्त बुझाउनका लागि आफू अलि दुखी हुनुपर्ने अवस्था रहेको छ। आज तपाईँहरूले दान पुण्य आदिका क्षेत्रमा पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। धर्म कर्मप्रति पनि तपाईँहरूको आस्था ज्यादा रहन्छ। खेलकुद क्षेत्र पनि राम्रो रहनेछ। राजनीतिक सामाजिक क्षेत्र र शिक्षा क्षेत्र पनि तपाईँहरूका लागि राम्रो रहेको देखिन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईँहरूको पनि 55% नै रहनेछ। जेमिनी मिथुन राशि, आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईँहरूको आफ्नो राशिबाट 7 भावमा प्रवेश गर्ने दिन पनि आज नै रहेको छ। यानि कि आज दिउँसोको 12:36 छैटौँ भावमा रहेको चन्द्रमाले त्यस पछाडि 7 भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईँहरूले सकारात्मक सोच विचार राखेर कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन्छ। विभिन्न उल्झन आदिलाई सुल्झाउने समय महत्त्वपूर्ण तपाईँहरूका लागि देखिएको हो। आज दिन छिपिँदै जाँदा अझ तपाईँहरू भाग्यशाली बन्दै जाने देखिएको हो। खानपिन र घुमघामका लागि आजको दिन अनुकूल देखिएको छ। कोही दोस्रो व्यक्तिहरूसँग भेटघाट हुन सक्छ।
सभा समारोह आदिमा अथवा कुनै पनि छलफल आदिमा आफू सरिक बन्नुपर्ने समय रहेको छ। आज तर्क वितर्क बहस आदिमा पनि आफ्नो पकड हुने समय तपाईहरुका लागि रहेको छ। घरासी सुख सुविधा र माया प्रेमका लागि तपाईहरुले समय दिनुपर्ने देखिएको हो। उसो त घर परिवारका सदस्यहरूलाई तपाईहरुले सम्झाउन बुझाउन सक्ने समय हो भने उनीहरूलाई तपाईहरुले साथ दिन सक्नुहुनेछ। शान्त र रमाइलो वातावरणको सृजना हुने समय हजुरहरूका लागि देखिएको छ। आज पढ्ने लेख्ने काममा अगाडि बढ्ने महानुभावहरूका लागि त्यस क्षेत्रमा रहँदा सक्रिय पनि रहनुहुनेछ भने लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। विवाद झै झगडा आदिबाट चाहिँ आज पनि अलि तपाईँहरू दूर रहने प्रयत्न गरेको धेरै राम्रो हुनेछ। आज तपाईँहरूले बाणीमा अलिक कन्ट्रोल चाहिँ गर्नुपर्छ अनि तपाईँहरूको बोली पनि बिक्छ भन्ने समय रहेको हो। वैदेशिक क्षेत्रमा रहेर तपाईँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ भने अथवा वैदेशिक क्षेत्रमा जाने सोच विचारका साथमा अघि बढ्दै हुनुहुन्छ भने दिन चाहिँ केही हदसम्म सकारात्मक हो। आफूले अलि मेहनत गर्नुहोला। आज हाकिम वर्ग अथवा गुरुवर्ग आदिबाट आशीर्वाद प्राप्त हुने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा घर गृहस्थमा रहेर काम गर्नुपर्ने समय रहेको छ। तपाईँहरूले पनि बेलुकाको समयमा महिला हुनुहुन्छ भने पुरुष पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट लाभ लिन सक्ने सम्भावना अधिक मात्रामा रहेको हो। अनि आज तपाईँहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ। हुनसक्ने घटना दुर्घटना आदिबाट तपाईँहरूले चाहिँ बस्न सक्नुहुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ विशिष्ट व्यक्तिहरूसँग केही हदसम्म आफूले सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ अनि आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय हो। केही नेतृत्व सम्हाल्नुपर्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आमा अथवा माओली पक्षबाट पनि तपाईँहरूलाई राम्रो हुन्छ। आज पनि साथ र सहयोग मिल्न सक्छ भन्ने समय रहेको हो। अनि तपाईँहरू धार्मिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। अनि विशेष आज तपाईँहरू गृहिणी वर्ग आदिले अलि बढी ज्यादा अरूको कुरालाई मान्नुपर्ने समय पनि रहेको छ। कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब समय चाहिँ होइन, तर अलि बढी ज्यादा खट्नुपर्ने दौडधुप ज्यादा तपाईँहरूको हुने समय चाहिँ रहेको हो। अनि आज विशेष तपाईँहरूले कतै यात्रामा निस्कने महानुभाव हुनुहुन्छ भने पनि यात्रा चाहिँ सफल हुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। वैदेशिक क्षेत्र तपाईँहरूका लागि खासै खराब छैन अनि कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय रहेको हो। तपाईँहरूले खटे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज विद्यार्थी वर्ग आदिलाई पनि दिन शुभ देखिएको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पश्चिम, सही राशि सिंह, इष्ट देवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 70% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि विचार गर्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा कृष्ण पक्षको चन्द्रमा रहनेछ भने दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:36 पाँचौँ भावमा रहेको चन्द्रमाले त्यसपछि छैटौँ भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईँहरूले अलि बढी ज्यादा व्यवहारिक बन्नुपर्ने, आफूले आफ्नो व्यवहारलाई सम्हाल्नुपर्ने समय रहेको हो। छोराछोरी आदिबाट अभिभावक वर्ग आदिलाई अलिक कचकच हुने समय पनि रहेको छ रहनलाई, तर पनि सन्तति आदिको इच्छालाई पुरा गर्न तपाईँहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने समय रहेको हो। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईँहरूको दिन बित्ने समय पनि रहेको छ। यसै क्षेत्रमा तपाईँहरू सक्रिय हुनुहुन्छ, जस्तै तपाईँहरू चाहिँ कतै आफूले पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ,
पढ्ने अथवा पढाउने काम गर्नुहुन्छ भने तपाईँहरूले आज आत्तिनु हुँदैन। हुन त तपाईँहरूलाई दिनको सुरुवातमा अलिकति ज्यादा मन कमजोर भएको महसुस हुनेछ, अलिकति डर र त्रास आफूमा बढेको महसुस हुनेछ, तर दिन ढल्किँदै जाँदा यो सबै कुराहरू तपाईँहरूका चाहिँ मिल्दै जाने र राम्रो हुने देखिएको छ। अनि आजको दिनमा ज्ञान गुण आदिका क्षेत्रमा आकर्षित तपाईँहरू हुने समय रहेको हो। आज तपाईँहरूले चाहिँ आर्थिक समस्यालाई हल गर्नका लागि अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न आर्थिक समस्या चाहिँ उत्पन्न भइरहेको थियो, विभिन्न सङ्कटहरू थियो भने यी सङ्कट क्रमशः हटेर जान्छ, खर्चको मात्रालाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज रिस रागलाई न्यूनीकरण गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आत्मबल र समयमा पटक्कै तपाईँहरूले गुमाउनु हुँदैन। आजको दिनमा विवाद तर्क बहस आदिबाट अलि दूर रहने प्रयत्न गर्नुभयो भने मात्र तपाईँहरूलाई राम्रो हुनेछ। सकारात्मक सोचको विकास तपाईँहरूमा हुने देखिएको छ। अलि दिनको सुरुवातमा चाहिँ ज्यादा मन चञ्चल पनि हुनसक्छ, तपाईँहरूलाई अलि बढी खटपटी उत्पन्न हुनसक्ने, तपाईँहरूमा चाहिँ अलिकति कहीँ न कहीँ चिन्ता ज्यादा हुनसक्ने समय दिनको सुरुवातमा रहेको हो। आज तपाईँहरूले सोचे अनुरूप काम गर्न बनाउन सक्ने समय पनि हो भने श्रमिक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा तपाईँहरू सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आज सबैलाई समेटेर तपाईँहरू आफ्नो काममा अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अनि आज तपाईँहरू गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने समय रहेको हो। खानपान आदिमा स्वाद ज्यादा खोजिन सक्ने समय तपाईँहरूका लागि रहेको छ। आज तपाईँहरूको शरीर पूर्ण शिथिल बन्ने समय चाहिँ होइन, अलिकति तपाईँहरूमा ऊर्जा थपिने समय रहेको हो। आज अलि बेलुकाको समयमा चाहिँ वैराग्यका भाव मडारिन सक्ने समय पनि रहेको छ। आज तपाईँहरूले चाहिँ किचलो विवाद आदिमा संलग्न भइरहनु राम्रो नहुने भएका कारणले गर्दा यो कुरालाई विचार पुर्याउनु होला र खर्च वर्ष आदिमा पनि निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको हो। आज तपाईँहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आफूले थोरै काम गरे तापनि तपाईँहरूले आत्तिन पर्दैन भन्ने समय रहेको हो। आज विशेष तपाईँहरूले अलि बढी ज्यादा चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ सामाजिक क्षेत्रमा सक्रिय रहिरहने महानुभाव हुनुहुन्छ भने अरूको चित्त बुझाइदिनुपर्ने समय रहेको छ। बोल्दाखेरि अलि आफूले धैर्यवान भनेर बोल्नुहोला र अरूको सेवा गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 2 राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। अनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले 5 भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 चतुर्थ भावमा रहेको चन्द्रमाले त्यसपछि 5 भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आजबाट समय अलि केही सुधार हुने तपाईँहरूका लागि देखिएको छ। पारिवारिक विभिन्न समस्याहरू, विभिन्न तनावहरू थिए, तपाईँहरूमा टेन्सन बढिरहेको थियो भने यसमा केही न केही कमी आउँछ र तपाईँहरू हँसिलो खुसिलो भन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज मान्यजन आदिसँग दिनको सुरुवातमा चाहिँ केही असमझदारी पनि बन्न सक्दछ। तर्क बहस छलफल आदिमा तपाईँहरू सरिक भइरहनु त्यति साह्रो राम्रो हुँदैन। आज सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्ने रहेको छ। आज ज्ञान गुण आदिका क्षेत्रमा सक्रियता बढ्ने समय पनि दिन ढल्किँदै जाँदा तपाईँहरूका लागि देखिएको छ। आज मध्याह्नको समयदेखि उता दिनको अन्त्यतिर तपाईँहरूले चाहिँ केही नयाँ काम आदिका बारेमा पनि सोच्न सक्ने समय हो। केही अवसर पनि तपाईँहरूलाई आउन सक्दछ भन्ने समय हो। तर दिनको सुरुवातमै चाहिँ बिल्कुल नयाँ काममा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आज
बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि हुने समय दिनको अन्त्यतिर रहेको छ। तर दिनको सुरुवातमा चाहिँ अलि तपाईहरुले होस विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आज छर छिमेकी इष्टमित्र आदिसँग राम्रो सम्बन्ध तपाईहरुले बनाउनका लागि आफूले अलि धैर्यवान बन्नुपर्छ भन्ने समय हो। आफूले कम्ती बोलेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरुले आर्थिक मामिलामा नराम्रो समय होइन आर्थिक स्थितिलाई पनि केही सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। तर खर्च वर्ष आदिमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। घरिघरि तपाईँहरूको मन आत्तिन चाहिँ सक्नेछ। आज तपाईँहरूले मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट बस्नुपर्छ। स्वार्थी व्यक्तिहरूले तपाईँहरूलाई अलि फसाउने प्रयत्न चाहिँ गर्छन् भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफ्नै काममा खर्दै हुनुहुन्छ भने चाहिँ काम त पुरा गर्न सक्नुहोला, तर पनि अलि चिन्ता बढेको महसुस तपाईँहरूलाई हुनेछ। आज आकाशे रङको अधिक प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आज सृजनात्मक काममा सफलता मिल्ने समय रहेको छ। बौद्धिक क्षेत्र तपाईँहरूका लागि अलि बलियो पनि हो भने बुद्धिको प्रशंसा हुने, तपाईँहरूको कामको प्रसन्नताले गर्दाखेरि अथवा तपाईँहरूले आफूले गरेको काममा सफलता प्राप्ति गर्दाखेरि केही प्रसन्नता छाउन सक्दछ अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूमा अझ ऊर्जा थपिन्छ, अझै केही गरौँ भन्ने तपाईँहरूमा सोच आउँछ भन्ने खालको समय रहेको छ। उसो त आज तपाईँहरूले अलि बढी ज्यादा विद्यार्थीवर्ग हुनुहुन्छ भने मिहिनेत चाहिँ गर्नै पर्छ है भन्ने खालको समय हो। दिनको सुरुवातमा त तपाईँहरूमा पनि अल्छीपनामा वृद्धि हुन सक्दछ, तर दिन ढल्किँदै जाँदा विस्तार विस्तार तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय हो भने तपाईँहरूले श्रमिक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय हो। तर आज पनि चोटपटकको सम्भावना चाहिँ अधिक देखिएको छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा सवारी साधन आदिको तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ भने यसमा निकै सचेत रहनुपर्छ। आज सुस्त गतिले अगाडि बढ्नु भए तपाईँहरूलाई राम्रो हुनेछ। अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला अनि राम्रो हुन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व, सही राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। वर्गो कन्या राशि, आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने अनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 तृतीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज राम्रो नराम्रो दुवै खालका समाचार तपाईँहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा तपाईँहरूको आकर्षण बढ्छ र त्यसै क्षेत्रमा पहिलेदेखि काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ पनि तपाईँहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आज समय र परिस्थिति अनुसार तपाईँहरू चल्न सके राम्रो हुने समय रहेको हो। आज असहज परिस्थिति केही हदसम्म चाहिँ दिनको सुरुवातमा कमी नै रहला, तर यही असहज परिस्थिति अलि वृद्धि हुने समय बेलुकाको समयतिर रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा भने जस्तै धेरै ठुलै सफलता त नमिल्ला। अहिलेको समय र परिस्थिति अनुसार आफूले खट्ने प्रयत्न गर्नुभयो भने दिनको सुरुवातमा सामान्य लाभ मिल्छ भन्ने खालको समय रहेको हो। प्रेम र प्रणय सम्बन्धमा बेलुकाको समयमा केही तिक्तता आउन सक्दछ, तर तपाईँहरूले बाणीमा कन्ट्रोल गर्नुभयो भने बिहानीको समय राम्रो भएका कारणले गर्दा तपाईँहरूले चाहिँ अरूलाई सम्झाउन बुझाउन सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईँहरूले अलि धैर्य
भगवान रहने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। प्रेममा तपाईहरुले अलि प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अथवा तपाईहरु अलि टाढा टाढा हुनुहुन्छ भने चाहिँ वार्तालाप गर्ने प्रयत्न गर्नुभयो भने अझ राम्रो हुनेछ। आज मातापिता वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा चाहिँ केही समस्या देखा पर्न सक्दछ, त्यसैले उहाँहरुको अलिकति रेखदेख गर्नुपर्ने समय हो। खानपान आदिलाई तपाईहरुले अलिकति समयमा चाहिँ विचार गर्नुपर्ने समय हो। आज घर परिवारका सदस्यहरूसँगै बस्ने व्यक्तिहरूका लागि त्यति गतिलो समय चाहिँ होइन, तर दिनको सुरुवातमा भने तपाईँहरूले कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आत्तिनुपर्ने समय होइन। बिहानै सूर्योदय सँगसँगै तपाईँहरूले चाहिँ आनन्दको अनुभूति पनि प्राप्त गर्न सक्ने समय रहेको छ र सूर्योदय सँगसँगै तपाईँहरूले नयाँ अथवा पुरानै कामधन्दा जस्तो सुकै कामधन्दामा अगाडि बढ्नुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले ज्यादा सिन्दुरे रङको प्रयोग गर्नुहोला, यसो गर्नुहुन्छ भने लाभ मिल्छ भन्ने समय हो। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्दछ, कुनै पनि नयाँ चिजवस्तुहरू जोड्ने किन्ने सोच विचार तपाईँहरूमा आउँछ भन्ने समय रहेको हो। दिनको सुरुवातमा तपाईँहरूले घरायसी कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने समय पनि रहेको छ। आज खर्च वर्च आदिमा चाहिँ दिनको अन्त्यतिर वृद्धि हुन्छ, साथीभाइ आदिको लही लहीमा आफू लागिन्छ भन्ने समय हो। बेलुकाको समयमा चाहिँ दण्ड अथवा जरिमाना पनि तिर्नुपर्ने अवस्था रहन सक्छ। विद्यार्थीवर्ग आदिका लागि पनि दिनको सुरुवात चाहिँ राम्रो देखिएको हो। बिहानैको समयमा पठन पाठन आदिमा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ, तर बेलुकाको समयतिर भने अलि तपाईँहरूले सोचे जस्तो हुँदैन, तपाईँहरूमा डर त्रास ज्यादा रहन्छ भन्ने समय रहेको छ। अरूको हितका लागि आफूले खट्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले राजनीतिक क्षेत्र सामाजिक क्षेत्रलाई सुदृढ बनाउनका लागि अरूको विश्वास जित्नुपर्छ है भन्ने समय रहेको हो। आज आफूले धैर्यवान त बन्नै पर्छ, कम्ती बोलेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले अग्रज महानुभावहरू मातापिता आदिबाट आशीर्वाद लिनु विशेष राम्रो हुनेछ। खेलकुद क्षेत्र तपाईँहरूका लागि राम्रो देखिएको हो भने कृषि क्षेत्र पनि तपाईँहरूका लागि राम्रो देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृके भ्यो नमः अथवा अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। अनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले तृतीय भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 द्वितीय भावमा रहेको चन्द्रमाले त्यसपछि तृतीय भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज भाइ बहिनी अथवा सन्तति आदिका तर्फबाट तपाईँहरूलाई राम्रो हुन्छ, केही खुसीका खबरहरू उनीहरूबाट सुन्न सक्ने समय पनि रहेको छ। सामाजिक काममा दौडधुप तपाईँहरूको हुने समय रहेको छ भने आज धार्मिक क्षेत्रमा पनि तपाईँहरूको अलि बढी ज्यादा ध्यान केन्द्रित हुन्छ, तपाईँहरू सम्मानित हुन सक्नुहुन्छ, केही अवसर तपाईँहरूलाई प्राप्ति हुन्छ भन्ने समय रहेको छ। आज व्यवसायिक क्षेत्रबाट तपाईँहरूले दिनको सुरुवातमा खासै लाभ लिइहाल्ने समय त होइन, तर दिन ढल्किँदै जाँदा भने बिस्तार बिस्तार समय सुधार हुन्छ। तपाईँहरूमा अट हिम्मत पनि बढ्छ र असम्पादनीय कामलाई पनि तपाईँहरूले समापन गर्न सक्नुहुन्छ। आज नयाँ नयाँ आम्दानीका मार्गहरू प्रशस्त रहने समय रहेको छ। पारिवारिक जीवन पनि सुखमय आनन्दमय रहन सक्ने समय रहेको छ। आज अभिभावक वर्ग आदिबाट साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। मातापिता आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईँहरू आफू अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको हो। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिने रहेको छ। अनि विशेष चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्ने समय पनि
तपाईहरुका लागि रहेको हो। आज सन्तति आदिका समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग आदिले अलिबढि ज्यादा दौडधुप गर्नुपर्ने समय, थोरै दिमाग लगाउनु पर्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरुको तपाईहरुलाई सहयोग, साथ मिल्ने समय अनि महत्त्वपूर्ण कार्य तपाईहरुको सम्पन्न हुने समय रहेको छ। आज दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको मन आकर्षित हुन्छ। परोपकार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित रहन्छ भन्ने समय रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरुका लागि उचित समय रहेको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिले आज अलि बढी ज्यादा मेहनत गर्नुपर्ला, तर पनि खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय भएका कारणले गर्दा राम्रो लाभ लिन सक्नुहुनेछ। आज पठन पाठन आदिमा सक्रिय रहिरहने विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरुले पनि नयाँ ज्ञान लिन सक्ने समय रहेको हो। पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा नडराई, नधकाई, नलजाइकन तपाईहरु आफूले गर्ने काममा अघि बढ्नुहोला। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले काम गर्दाखेरि पनि जस प्राप्त गर्न सक्ने समय चाहिँ रहन चाहिँ रहेको छ। आज तपाईहरु अलि बढी ज्यादा कोही न कोही व्यक्तिहरूलाई सहयोग गर्नका लागि आतुर बन्नुहुन्छ। सकारात्मक सोच पनि तपाईँहरूमा आउँछ भन्ने समय हो। अनि तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा समाजसेवी व्यक्ति हुनुहुन्छ भने तपाईँहरूमा दायित्व बन्न सक्ने समय हो। तर अलि बढी ज्यादा तपाईँहरूले अगाडिको दिनमा आफूले चाहिँ मेहनत गरेको हुनुपर्नेछ। आजको दिनमा तपाईँहरूले चाहिँ कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभाव हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आज कसैबाट धन रुपियाँ पैसा लिएर आफूले काम गर्नुपर्ने अवस्था हुन सक्छ। आज आफूले केही भौतिक वस्तुहरूको प्रयोग गर्न सक्नुहुनेछ भने खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि राम्रो देखिएको छ। आजको दिन तपाईँहरूका लागि खराब चाहिँ होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी, सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा दिनको सुरुवातमा आज पनि तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज तपाईँलाई खराब सोच्ने व्यक्तिहरूले तपाईँलाई राम्रो सोच्दछन्। त्यसैले तपाईँहरूले आज सबैलाई सहयोग पनि गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज अरूको हित चिताएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईँहरूले विभिन्न सर सामग्री आदिको किनमेल गर्न सक्ने समय पनि रहेको हो। तर किनमेल गर्दाखेरि चाहिँ अलि महँगोमा पर्न सकिन्छ, अलि यसमा चाहिँ विचार पुर्याउनुहोला। मोलतोल गर्न भने नबिर्सनुहोला। आजका लागि तपाईँहरूले चाहिँ आर्थिक पक्षलाई सुधार गर्नका लागि अघि बढ्नुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। आज लाभमूलक काममा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। आफूले जान्दै नजानेका, कहिले पनि नगरेका काममा अगाडि बढ्नुभन्दा आफूले जानेका, आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अगाडि बढ्नुभयो भने विशेष तरिकाले तपाईँहरूलाई राम्रो हुनेछ। आज नाता गोता भित्रका सदस्यहरूको कुनै पनि काममा तपाईँहरू खट्नुपर्ने समय पनि रहेको छ, र उनीहरूको समस्यालाई हल गर्नका लागि तपाईँहरू पनि आफ्नो समस्यामा रुमल लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खानपान आदिमा नियन्त्रण गरेर अगाडिबाट विशेष तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूमा आँट र हिम्मत उत्तिकै मात्रामा बढ्छ। आके ताकेका कामधन्दा आदिमा अगाडि बढिरहँदा तपाईँहरूलाई नराम्रो होइन,
आज तपाईहरुका शत्रुहरु पनि कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहेको छ। पारिवारिक समस्या र उलझनमा तपाईहरुको सम्पूर्ण दिन बित्दैन। तपाईहरुको चाहिँ थोरै यस्तो समस्या भइहाले तापनि तुरुन्त समस्याको समाधान हुन्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज मित्रवर्ग र बन्धु बान्धव आदिबाट पनि तपाईहरुलाई राम्रो हुने समय रहेको हो। अनि आज तपाईहरुले चाहिँ केही न केही योजना बनाएर अघि बढ्नुपर्ने हुन्छ अनि योजनालाई अगाडि सार्नुपर्ने हुन्छ अनि राम्रो हुनेछ। आज धनागमका नयाँ योजना तपाईँहरूले बनाउन सक्ने समय पनि रहेको हो। डुब्न लागेको धनलाई फिर्ता ल्याउनका लागि तपाईँहरूले अलिक कसरत गर्नुपर्ने समय चाहिँ हो। हुन चाहिँ आज रोकिएको काम तपाईँहरूको बन्न सक्ने समय रहेको छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुने समय तपाईँहरूका लागि रहेको हो। स्वास्थ्यमा देखिएका केही खराबी समस्याहरू थिए भने यसमा सुधार आउँछ भन्ने समय तपाईँहरूका लागि रहेको छ। आज दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नु, तपाईँहरूले चाहिँ दक्षिण दिशातिर फर्किएर काम गर्नु विशेष राम्रो हुनेछ। आज तपाईँहरूले अलिबढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूको याद गर्नुहुन्छ कि स्वदेशमा हुनुहुन्छ भने भन्ने खालको समय हो, अथवा टाढिएका व्यक्तिहरूको ज्यादा याद तपाईँहरूलाई आउँछ भन्ने समय रहेको छ। आज विपरीत लिङ्गीय पात्रबाट तपाईँहरूलाई पनि साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। आज माया प्रेममा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब समय होइन। आज कृषि पेसा व्यवसाय तपाईँहरूका लागि राम्रो देखिएको छ। तपाईँहरूले थोरै लगानी गरेर पनि धेरै लाभ अथवा मुनाफा कमाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले चाहिँ आत्तिन हुँदैन, धैर्यवान बनेर अगाडि बढ्नु भयो भने राम्रो हुने छ। आज छात्र छात्र विद्यार्थी वर्ग आदिका लागि भने राम्रो समय तपाईँहरूका लागि देखिएको छ। आज विद्या बुद्धिको विकास तपाईँहरूमा हुने दिन रहेको हो। त्यसैले धैर्यवान बन्दै अघि बढ्नुहोला, निडर बनेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा त तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 12:36 12 भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि तपाईँहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईँहरूको पनि समय सुधार हुँदै हुँदै जानेछ। विभिन्न खराब र दिक्कलाग्दो समयको समाप्ति हुँदैछ। तपाईँहरूले अलि हँसिलो खुसिलो बनाएर आफूले आफ्नो काममा अगाडि बढ्नुभयो भने लाभ लिन सक्ने समय हो। दोस्रो व्यक्तिको मद्दत तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अब हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईँहरूको मन आकर्षित हुन्छ भन्ने समय पनि रहेको हो। आज विभिन्न असन्तुष्टिहरू तपाईँहरूबाट हट्ने समय रहेको छ। अधुरा र अपुरा कार्यहरू पूर्ण हुन थाल्ने समय तपाईँहरूका लागि रहेको हो। स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने ती समस्याहरू क्रमिक रूपमा सुधार हुन्छ भन्ने समय रहेको छ। आध्यात्मिक र सामाजिक काममा सक्रियता तपाईँहरूको बढ्ने समय रहेको हो। आज दिनको सुरुवातमा चाहिँ तपाईँहरूले अलि बढी ज्यादा खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने डट्नुपर्ने समय रहेको हो। आज विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। वाद विवाद आदिको अन्त्य तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्ने समय हजुरहरूका लागि देखिएको हो। हुन त दिनको सुरुवातमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पुग्न सक्नुहुन्छ। तर दिन ढल्किँदै जाँदा तपाईँहरूले आफ्नो चित्त बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ
विशेष कतै प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आतिने समय होइन, धैर्यवान भनेर काम गर्दा लाभ मिल्छ। कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिबाट स्याबासी प्राप्त गर्न सक्ने समय रहेको छ। अनि आज तपाईँहरूले राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय देखिएको छ। ज्यादा नआत्तिनुहोला, आज अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। आफ्नो अगाडि अगाडिको हेल्थ चेक नै छ भने चाहिँ अलि तपाईँहरू फेरि समस्यामा पनि पर्नुहोला। आज तपाईँहरूले चाहिँ अलि बढी आफूले गर्ने दैनिक काम धन्दा आदिमा नै ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आज ज्ञान गुण आदिका क्षेत्रमा आकर्षण बढ्छ भने तपाईँहरूले चाहिँ आज विद्यार्थी वर्ग आदिले दिनको सुरुवातमा भन्दा दिनको अन्त्यतिर आफूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। मान्यजन आदिको आशीर्वाद तपाईँहरूका लागि निकै फलदायी रहने समय हो। खेलकुद क्षेत्र राम्रो देखिएको छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जस्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। अनि दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 12:36 11 भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि 12 भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज सन्तति पक्ष आदिबाट अभिभावक वर्ग आदिलाई दिनको सुरुवातमा चाहिँ खुसी मिल्न सक्दछ, तपाईँहरूलाई लाभ पनि मिल्न सक्दछ। आज घर परिवारका सदस्य आदिले दिनको सुरुवातमा साथ र सहयोग पनि दिनेछन्, तपाईँहरूसँग सम्बन्ध राम्रो पनि रहला। तर आज बेलुकाको समयमा ज्यादा धेरै लाभ लिन खोज्ने भएका कारणले गर्दा आफू बिग्रन सकिन्छ। ठुला आशा र महत्त्वाकाङ्क्षालाई त्यागेर आफूले न्यून लाभमा खुसी हुँदै अगाडि बढ्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ। आज प्रतिशोधको भावना नत्याग्नु नै तपाईँहरूका लागि राम्रो हुनेछ। आज तपाईँहरूले आफूमा उत्पन्न हुने रिस राग आदिलाई कन्ट्रोल गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ। आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा भोग्नुपर्ने समय हजुरहरूका लागि होइन। अनावश्यक यात्राबाट तपाईँहरूले जोगिनु राम्रो हुन्छ। हुन त बिहानैको समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गरेर अगाडि बढे तपाईँहरूलाई राम्रो हुनेछ। सानातिना कामको झैझमेला दुःख कष्टहरू क्रमशः हटेर जान्छ भन्ने समय रहेको हो। आज कृषिजन्य व्यवसायमा तपाईँहरूले केही लगानी गर्दै हुनुहुन्छ अथवा कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले अलिक कडा प्रतिस्पर्धा गर्नुपर्ने समय हो। अट र हिम्मत पनि दिनको सुरुवातमा चाहिँ बढ्छ, तर बेलुकाको समयमा भने अलि आफ्नो शरीर भारी भएको महसुस तपाईँहरूलाई हुनेछ। अलि छटपटाहट तपाईँहरूमा ज्यादा बढ्ने समय बेलुकाको समयमा रहेको छ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले अलि बढी ज्यादा तर्क बहस र विवाद आदिबाट बचेर अगाडि बढ्नुपर्ने समय हो। हुन त कोही व्यक्ति आफै न्यु खोज्दै आउँछन् भने उनीहरूले नै हार खान्छन्, शत्रुहरू कमजोर हुँदै जान्छन् भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज आनन्द प्राप्ति हुने समय पनि हजुरहरूका लागि देखिएको हो। तपाईँहरूले अलि बढी ज्यादा धार्मिक आस्था राखेर अगाडि बढ्नुपर्ने हुन्छ। गृहिणी वर्ग आदिका लागि राम्रो समय हो। तपाईँहरूले आज दोहोरो लाभ लिन सक्नुहुन्छ। कुनै पनि एउटा काम गर्दा गर्दै अर्को काम थाल्नुपर्ने र तपाईँहरूले लाभ लिन सक्ने समय रहेको छ। आज तपाईँहरूले प्रतिद्वन्द्वी आदिका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने समय रहन चाहिँ रहेको छ। तपाईँहरूले आज पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ। शुभ तपाईँहरूलाई चाहिँ फल मिल्नेछ। आज
तपाईहरुले आफ्नो पेशा र व्यवसायमा बढी ध्यान दिएको राम्रो हुनेछ। चिन्तनमूलक काममा सक्रियता बढ्ने समय हजुरहरुका लागि देखिएको हो। आज धार्मिक गतिविधि आदिमा तपाईहरुको ध्यान केन्द्रित हुने समय हो भने आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले सचेत र सतर्क भएर अगाडि बढ्नु भए राम्रो हुनेछ। दिनको सुरुवातमा राम्रै कमाइ पनि होला, लाभ पनि मिल्ला, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा त्यो लाभ प्राप्त भएको गुम्न सक्ने समय रहेको छ। यो सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आज तपाईँहरूले आफ्नो स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार आएको महसुस गर्ने समय हो। यदि स्वास्थ्य समस्याले पीडित हुनुहुन्थ्यो भने तपाईँहरूका लागि यस्तो छ। अनि बाणीमा चाहिँ केही कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफूले सही विचार गरेर को कस्तो व्यक्ति हो त्यो सोचेर बोल्नु भयो भने राम्रो हुन्छ। शुभ अङ्क तपाईँहरूको 9 अङ्क राशि स्वामी सदैव शनिग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम ब्रिम बृहस्पति नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले 11 भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गर्ने दिन पनि आज नै रहेको छ। यानि कि आज दिउँसोको 12:36 दशम भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि 11 भावमा प्रवेश गर्ने दिन हो। आज मङ्गलबार पनि रहेको छ। अब यसरी हेर्दा आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध हुन सक्ने समय रहेको छ। आज विभिन्न तपाईँहरूले उपहार आदि प्राप्त गर्न सक्ने समय पनि हो। यदि तपाईँहरूले चाहिँ कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहन चाहिँ रहेको हो। तर आफ्नो हेल्थ चेक नै पनि उत्तिकै मात्रामा ज्यादा रहन्छ। मातापिता वा मान्यजन आदिको सहानुभूति र आशीर्वाद तपाईँहरूलाई मिल्ने समय हो। यदि आशीर्वाद लिएर तपाईँहरू अघि बढ्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईँहरूले गरेका काम धन्दा आदिमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। मान सम्मान र साख आर्जन गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। कर्मप्रति समर्पित भए भाग्य बल पनि तपाईँहरूले बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमै काम गरिरहने महानुभावहरूले सकारात्मक सोच विचार राखेर आफ्नो काममा सक्रिय रहनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ। सबैको तपाईँहरू चाहिँ आयाईको पात्र बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज बन्धु बान्धव आदिका समस्यालाई हल गर्नका लागि तपाईँहरू आफै पनि सक्रिय रहनुपर्ने समय रहेको छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईँहरूका लागि सफल रहने समय हो। समयमै काम नबन्ला यो अलग कुरो हो, तर पनि बिस्तारै काम बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईँहरू प्रवास क्षेत्रमा रहेर व्यस्त रहनुहुन्छ आफ्नो काममा भने अथवा आफ्नो व्यक्तिगत होस् अथवा अरूकै काम गरेर पनि तपाईँहरूले चाहिँ पारिश्रमिक लिँदै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय रहेको छ। तर आज घरिघरि तपाईँहरूको मन चाहिँ पिरोल्न सक्दछ। थोरै डर र त्रासलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने समय हो। तपाईँहरूले अलि हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला। गीत सङ्गीतप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। सामाजिक कार्यमा अगाडि बढ्दै गर्दाखेरि अलि धनको खर्च हुन सक्ने समय पनि रहेको हो। तपाईँहरू चाहिँ अलि बढी ज्यादा कहीँ न कहीँ घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि हो भने तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा आफ्नो कामधन्दा आदिमा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। आज अपजस नै खेप्नुपर्छ भन्ने खालको समय चाहिँ होइन। तपाईँहरूलाई सम्मान मिल्छ, जस मिल्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा अग्रज महानुभावहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ अलि दिन बलियो भएका कारणले गर्दा
गर्दा अलि आफूले गर्ने मेहनतलाई पनि बढाउनुहुन्छ भने तपाईँहरू चाहिँ सफल बन्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ हाकेताके कामधन्दा आदिमा लाभ लिन सक्नुहुन्छ। विद्यार्थीवर्ग आदिले पनि पठन पाठन आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर तपाईँहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। निलो रङको प्रयोग गरेर आफूले जुनसुकै काममा अगाडि बढ्दाखेरि पनि बिचमा आएका बाधा व्यवधान आदिमा केही हदसम्म चाहिँ न्यूनीकरण हुन्छ। तपाईँहरूमा सहन गर्न सक्ने क्षमतामा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज तपाईँहरू चाहिँ कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि अथवा तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने समय होइन। तपाईँहरूले चाहिँ आजको दिनमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि राम्रो हो। व्यापारी वर्ग आदिले पनि आजको दिनमा उचित लाभ लिन सक्नुहुन्छ। तपाईँहरूले कतै व्यापारी वर्ग आदिले व्यवसायको सिलसिलामा यात्रा गर्नुपर्ने समय पनि हो। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मंत्र ओम श्री शिवाय नमः। यो मंत्रलाई कमती में 23 पटक जप्तै काम में अगि बढ़े तपाईंलाई राम्रो हुन्छ। आज को दिन को भाग्यबल 70% रहने छ। पाइसेस मीन राशि, आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन पनि रहेको छ। अब यसरी हेर्दाखेरि आज तपाईँहरूले पूर्ण निराश रहनुपर्ने समय चाहिँ होइन। हुन त बिहानैको समयमा नवम भावमा रहेको चन्द्रमाले अलि वैराग्य तपाईँहरूमा चाहिँ आउन सक्ने समय रहेको छ। मन ज्यादा चञ्चल हुन सक्ने समय हो, तर पनि आफूले आफैलाई नियन्त्रण गर्न सक्नुहुनेछ। बिहानैको समयमा धर्म कर्मप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन्छ, अध्यात्मतर्फ तपाईँहरूको मन आकर्षित हुन्छ भन्ने समय रहेको छ। आज कर्म सिद्धिको समय तपाईँहरूका लागि देखिएको छ। आमदानीमा पनि तपाईँहरूको वृद्धि हुन्छ। आज नयाँ नयाँ काम कार्य आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। घरायसी काममा दिलचस्पी बन्न सक्ने समय रहेको हो। महत्त्वपूर्ण साथ र सहयोग सल्लाह र सुझाव अभिभावक वर्ग माता पिता आदिबाट तपाईँहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँहरूले सम्बन्ध पनि राम्रो बनाउन सक्नुहुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुने समय हजुरहरूका लागि देखिएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुने समय रहेको हो। लामो अथवा छोटो दूरीको कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने समय अनुकूल तपाईँहरूका लागि रहनेछ। आज दम्पति बीचमा केही समस्याहरू भइहाले तापनि त्यसलाई सुधार गर्न सक्ने समय रहेको छ। माया प्रेममा तपाईँहरू रमाउन सक्नुहुनेछ। एक अर्कालाई बुझ्न सक्ने समय पनि तपाईँहरूका लागि देखिएको हो। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरू अलि बढी ज्यादा दौडधुपका साथमा अगाडि बढ्नुपर्छ। बिहानैको समयमा तपाईँहरू काममा खट्दै गर्दा आज दिन ढल्किँदै जाँदा अझ पनि तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा आफूले बेलुकाको समयमा चाहिँ विरक्तिको भावना जागेको महसुस पनि गर्नुहुनेछ। आज अलि रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ है, थोरै चिन्तामा पनि परिन्छ बेलुकाको समयतिर भन्ने खालको समय पनि रहेको हो। आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाय दौपाय आदिका क्षेत्रमा रहेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय रहनेछ। तपाईँहरूको स्वास्थ्यमा देखिएका केही खराबी पनिहरू थिए, पहिलेदेखि नै समस्यामा पर्नुभएको थियो, तपाईँहरूलाई चाहिँ विभिन्न तनावहरू थिए भने यसमा न्यूनीकरण हुने समय रहेको छ। अनि गृहिणी वर्ग आदिले पनि आज घरायसी कामधन्दा आदिमा खटिरहँदा रमाउन सक्नुहुनेछ। आज सबैलाई तपाईँहरूले सम्झाउन बुझाउन सक्नुहुन्छ, समेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय पनि हो हुन त, तर बिहानैको समयमा चाहिँ अलि तपाईँहरूले ज्यादा हतार गर्नुहुन्छ कि कुनै पनि काममा अनि काम बिग्रन्छ कि भन्ने समय पनि रहेको छ। आज तपाईँहरूले चाहिँ अलि कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँहरू विद्यार्थी वर्ग आदिले आजको दिनमा खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्नुपर्छ अनि राम्रो हुँदै जान्छ भन्ने समय पनि हो भने विशेष तपाईँहरूले आज धनको मामलामा
धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि बेलुका बेलुकाको समय अथवा मध्याह्नको समयदेखि उता लिनुहोला। बिहानैको समयमा चाहिँ फसाउन खोज्ने व्यक्तिहरू पनि सक्रिय चाहिँ रहनेछन्। हुन त शत्रुहरू बिस्तारै क्रमशः कमजोर हुन्छन्, आफूले केही नै गर्नु पर्दैन भन्ने खालको समय रहेको छ। आज तपाईँहरूले आफ्नो कर्मक्षेत्रलाई अलिक बलियो भएको महसुस गर्नुहुनेछ। अनि तपाईँहरूले अलिकति ज्यादा व्यवसायी वर्ग हुनुहुन्छ भने आफूले ग्राहक वर्ग आदिसँग संयमी भएर बोल्नुपर्ने समय हो भने बानीमा कन्ट्रोल गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। नातिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ खैरो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्।